नमस्कार साथीहरु, स्वागत गर्न चाहन्छु यो भिडियोमा। म नेप्सेको अपडेटसँगै आज केही कुरा गर्न चाहन्छु साथीहरु। नेप्सेमा अब के छ त प्रोबेबिलिटी, केही इन्ट्रेस्टिङ कुराहरु गरौँ नेप्सेको बारेमा। अब अहिले जुन तरिकाले यो मैले सुपर ट्रेन्डलाई हटाइदिए साथीहरु, अहिले हामीले जुन खालको यो जुन हाम्रो बुल क्यान्डल थियो, यो जब नेप्सेमा 101 अङ्कको बढोत्तरी आएको थियो, त्यसपछि अहिले जुन नेप्सेमा करेक्सन छ, यो करेक्सन सानो करेक्सन छ। तर एउटा कुरो तपाईलाई रिमाइन्ड गराउन चाहन्छु साथीहरु, जब प्राइस एक्सनले यो खालको प्राइस फर्म गर्छ, हेर्नुस् है, यो मेरो एक्सपिरियन्स हो र पुरानो चार्टहरुले पनि यही भनिरहेको हुन्छ। र यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन यहाँले तपाईले यहाँ देख्न सक्नुहुन्छ, एउटा ठुलो क्यान्डललाई सानो क्यान्डल बन्दै आएको छ। अब यस्तो खालको प्राइस एक्सन फर्म हुँदाखेरि चाहिँ प्राइसहरु हाइक हुने, प्राइस माथि जाने प्रोबेबिलिटी बढी हुन्छ। तपाईले पनि चार्टमा गएर कुनै ठाउँमा गएर यस्तो खालको चार्ट भेट्नु होला, तपाईले यो खालको प्राइस भेट्नु भयो हैन, ठुलो खालको बढी भएको छ प्राइस। यसरी यो के हुन्छ भने, यसरी एउटा ठुलो क्यान्डल बनिसकेपछि सानो यसरी क्यान्डल बन्दै आउँछ भने नि यो क्यान्डलको ब्रेकडाउन हुन सक्दैन है साथीहरु। प्रायसको केसमा चाहिँ यो क्यान्डलको ब्रेकडाउन हुन सक्दैन। अब सक्दैन भन्न खोजेको चाहिँ हैन, तपाईहरुले पनि कुनै पनि, मैले धेरै ठाउँमा यो मेरो अनुभव हो र अब हेर्दै जाउँ के हुन्छ। अब मलाई चाहिँ जहाँसम्म लाग्छ नेप्सेले लगभग 2589 2590 को लेभलदेखि माथि नेप्से ब्रेकआउट भएर माथि जान्छ। हेर्नुस्, त्यो चान्स चाहिँ यसमा बढी छ, हेर्दै जाउँ हैन। अब यसमा स्योर त 100% कोही पनि हुन सक्दैन, तर पनि यो मेरो एनालाइसिसले चाहिँ यो भन्छ साथीहरु है। र यो खालको यो म किन भन्दैछु भन्दाखेरि यो प्राइस एक्सन हेरेर, अब जब एउटा ठुलो क्यान्डल बनेको थियो र 101 अङ्कको यसमा अपट्रेन्ड थियो र त्यो चाहिँ ब्रेकआउट हुनलाई कति दिन, 4 दिन लागिसक्यो हेर्नुस् ब्रेकडाउन हुनलाई। अहिलेसम्म पनि भएको छैन, चारवटा क्यान्डलले पनि यसलाई ब्रेकडाउन गर्न सकेको छैन। अब भोलि पनि तपाईको यहाँ आज 2616 भयो भने अब 72 भनेपछि तपाईको 72 भनेपछि 28, अब भोलि लगभग नेप्सेमा 45 अङ्कको करेक्सन भयो भने चाहिँ यो लगभग ब्रेकडाउन हुन्छ। त्यसपछि चाहिँ नेप्से अलिकति तलैसम्म जान्छ कि भन्ने हुन्छ। तर भोलि नेप्सेमा मान्नुस्, भोलि अपट्रेन्डतिर जान सक्छ, तर यो लेभल मान्नुस् न, यो क्यान्डललाई चाहिँ ब्रेकडाउन नगरी यो क्यान्डलको माथिबाट नेप्से माथि जाने अवस्था रह्यो भने अलिकति राम्रै अपट्रेन्ड आउन सक्ने प्रोबेबिलिटी चाहिँ रहन्छ। अब तपाईहरुले हेर्नु होला, यो कुनै पनि ठाउँमा गएर यस्तो खालको प्राइस एक्सन हेर्नु होला। यस्तो खालको प्राइस एक्सन भयो भने चाहिँ त्यो क्यान्डल ब्रेकआउट हुने पोसिबिलिटी धेरै कम हुन्छ, ब्रेकडाउन हुने पोसिबिलिटी अलिकति कम हुन्छ साथीहरु है। अब यो चाहिँ एउटा मेरो यो कुरो तपाईहरुलाई मैले भने। अब अर्कोतिर कुरा गर्दाखेरि, अब यहाँनिर हेर्दाखेरि नेप्सेमा के छ भन्दाखेरि, मैले पहिले जुन तपाईहरुलाई थर्ड वेभको कुरो गरेको थिएँ 1 2 3 हैन, थर्ड वेभको कुरा गर्दाखेरि, अनि थर्ड वेभको कुरो गरेको थिएँ, त्यसमा जस्तै एबीसी करेक्सन यहाँनिर ए भयो, एबीसी भएर यसरी जुन गएको थियो एबीसी करेक्सन हैन। अब एबीसी करेक्सन पछि तपाईको जुन इम्पल्स मुभ 1 2 3 4 5 आउँथ्यो। अब हाम्रो 1 2 अब 3 अझै पनि यसरी नै यो करेक्सन भएर अझै यसरी केही तलसम्म जान्छ भने पनि यसरी 2 यहाँसम्म आउन सक्ने प्रोबेबिलिटी रहन्छ। त्यसपछि 3 अझै लामैसम्म जाने प्रोबेबिलिटी रहन्छ है साथीहरु। यसरी है, हामी अहिले आतिहाल्नु पर्ने अवस्था चाहिँ छैन जबसम्म नेप्सेले यो लेभलसम्म हैन, यो तपाईको 2280 अथवा यहाँदेखि माथि नेप्सेको लो रहन्छ भनेदेखि त्यति बेलासम्म नेप्सेको 2 वेभ चाहिँ भ्यालिडै हुन्छ। त्यसपछि थर्ड वेभ आउँछ भन्ने हुन्छ। तब अर्को कुरा के भयो भने, नेप्से जबसम्म यो लेभलदेखि अब 2285 को लेभलदेखि माथि रहन्छ, त्यति बेला नेप्से अपट्रेन्डमै छ भन्ने पनि हुन्छ है। नेप्से यहाँदेखि अपट्रेन्डमा त गइसकेको छ, किनभने यो हाई भन्दा यो हाई माथि छ, यो हाई भन्दा यो हाई माथि छ साथीहरु हैन। नेप्से अपट्रेन्डमै छ। अब जबसम्म अब अर्को यो हाई भन्दा यो यसरी अलिकति यो लेभलसम्म आउँछ भने पनि नेप्से अपट्रेन्डमै रहछ भन्ने चाहिँ बुझिन्छ साथीहरु है। यसरी बुझिन्छ। नेप्सेले यो लोलाई चाहिँ ब्रेक गर्नु भएन, त्यसरी बुझिन्छ भन्नु चाहिँ नेप्सेले अपट्रेन्डमै छ। अहिलेसम्म हामी आत्तिनु पर्ने अवस्था छैन। जबसम्म नेप्सेले यो लोलाई ब्रेक गर्दैन तबसम्म एकदम ढुक्क भएर ट्रेड गर्दाखेरि चाहिँ हुन्छ भन्छु म साथीहरु है, मेरो बुझाइले।
योलोलाई ब्रेक गर्यो भने चाहिँ अलिकति नेप्सी अलिक तलै जान्छ कि भन्ने चाहिँ हुन्छ। जबसम्म योलो ब्रेक हुँदैन भनेपछि योलो हेर्नुहोस्, योलो भनेको तपाईँको यो प्रिभियस लो यो भने यो 2285-80 लेभल भनौँ समथिङ होइन। यो लेभल यो ब्रेक नहुन्जेलसम्म नेप्सी एकदम राम्रो बुल ट्रेन्डमै छ भन्ने चाहिँ हुन्छ। किनभने यहाँदेखि जुन यो हाई पछि चाहिँ हामीले धेरै ठुलो एक्सपेक्टेसन गरेको थियौँ, मैले पनि तपाईँहरूलाई धेरै भने त्यतिखेर होइन। अब मैले मात्रै होइन धेरै साथीहरूको एनालाइसिस यही थियो, किनभने नेप्सीले चाहिँ जब यो तपाईँको 2880 को लेभललाई ब्रेकआउट गर्यो त्यति बेला मेरो एनालाइसिसले चाहिँ के भन्थ्यो भने सके जति बाई गर्ने मैले पनि त्यति बेला राम्रोसँग बाई गरेँ होइन। तर कस्तो अब त्यति बेला त्यस्तै पेनिक सिचुएसन भइदिएर चाहिँ अलिकति फेरि करेक्सनको फेजमा नेप्सीको अब करेक्सनको फेजमा गए पनि हामीले जब यो लेभलमा फेरि स्टप लस गर्ने हामीले एउटा मौका पाएको थियौँ। यो लेभलको ब्रेकडाउन भएर यो लेभलमा हामीले स्टप लस गर्ने राम्रो मौका पायौँ होइन। अब स्टप लस त के भन्ने र अब प्रोफिट बुकिङ गर्ने, अब यतातिर बाई गर्ने साथीहरूले त प्रोफिटै बुकिङ गर्न सक्नुभयो कि त ब्रेक इभेनमा सेल गर्न सक्नुभयो। यहाँनिर सेल गर्ने अवस्था थियो होइन, यहाँनिर हामीले सेल गर्न त सक्यौँ, तर पनि सेल गर्न यहाँनिर सक्यौँ। तर अब चाहिँ के गर्ने भन्दाखेरि अब चाहिँ एकदम बटम फेज लाइनतिरै नेप्सी आइसकेकोले गर्दाखेरि अब सेल गर्ने ठाउँ चाहिँ छैन। अब म तपाईँहरूलाई बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि होइन, बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि तपाईँको अहिले पनि जति पनि क्यान्डलहरू बनिरहेछ साथीहरू मिडिल बिहानको कम्प्लिटली चाहिँ ब्रेकआउट यसले चाहिँ अलिकति तलै आएको छ। तर पनि यो त्यस्तो अर्को क्यान्डल हामीले एउटा फ्रेस क्यान्डल हेर्नु पनि जरुरी छ। मिडल बिहानदेखि तल आइसकेपछि मैले भनिहालेँ यो यस्तो खालको प्राइस एक्सनमा चाहिँ जुन यसलाई चाहिँ मदर क्यान्डल पनि भनौँ होइन, मदर क्यान्डल पनि भन्छ। मदर क्यान्डलको ब्रेकआउट हुन जरुरी छ। ब्रेकआउट भइसकेपछि चाहिँ अलिकति तलसम्म आउने पोसिबिलिटी रहन्छ भने यस्तो प्राइस एक्सन फर्म भइसकेपछि माथि मार्केट यसको ब्रेकआउट हुने कमै चान्स हुन्छ। अब हेर्दैन मार्केटले के गर्छ त होइन। अब बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि अलिकति मिडल ब्यान्डतिर आइसकेको छ। अब अलिकति करेक्सन अलिकति फेरि पनि एक दिन सानो करेक्सन हुन्छ कि भन्ने हुन्छ भन्न चाहिँ सकिन्छ होइन। एक दिन फेरि पनि सानो करेक्सन भएर माथि मार्केट जान सक्छ या त यहीँबाट मार्केट उठ्ने ठाउँ चाहिँ छ यो क्यान्डलको आधारमा हेर्दाखेरि। यसरी कुरो हो साथीहरू होइन। अब हामीले यसमा अब अहिले चाहिँ अब जस्तै भोल्युम हेर्दाखेरि भोल्युम लगभग यहाँनिर मैले भनेको थिएँ हामीलाई जतिको ड्राई भोल्युम चाहिएको थियो भोल्युम ड्राई हुनुपर्छ भनेको थिएँ माथि जानको लागि। लगभग भोल्युम ड्राई भोल्युम आएकै छ है। लगभग भोल्युम चाहिँ ड्राई यो लेभलमा आइसकेको, यो लेभलमा भोल्युम ड्राई नै भएको, बिल्कुलै ड्राई भएको होइन। यो लेभल भोल्युम ड्राई नै भएकै हो। तर यो नेप्सीको टेक्निकल फलले गर्दाखेरि पनि कारोबार नभएर पनि त्यति बेला ड्राई भएको हुनसक्छ। यति बेला नेप्सीमा टेक्निकल फल आएको थियो, टेक्निकल प्रब्लम आएको थियो, त्यसले गर्दाखेरि पनि भोल्युम भएको हो होइन। तर पनि अब एउटा फ्रेस मार्केटमा चाहिँ यस्तो भोल्युम आउँछ भने चाहिँ एकदम ड्राई भोल्युम चाहिँ त्यसलाई मान्नुपर्छ होइन। कुरो त्यो साथीहरू। अब र पनि भोल्युम लगभग अब अझै पनि केही मात्रामा सानो हो। लगभग भोल्युम त धेरै नै ड्राई नै भइसकेको अवस्था चाहिँ छ। तर पनि अझै ड्राई हुनु चाहिँ जरुरी छ है। अझै अलिकति चाहिँ भोल्युम अझै पनि ड्राई हुनु जरुरी छ मार्केटमाथि जानलाई होइन। भोल्युम ड्राई हुँदैछ, अब भोल्युम ड्राई हुँदैछ। अब यो अर्को कुरो के छ भने जसरी मार्केटमाथि गइरहेको थियो, अब यो मैले प्राइस सेक्सनको अघि कुरा गरेको थिएँ नि, यो प्राइस सेक्सनमा के छ भने मार्केट बढ्दाखेरि यति ठुलो अङ्कले बढ्दाखेरि घट्दाखेरि किन भन्दाखेरि अहिले बाही यो सेलर चाहिँ कस्तो छ भने बाईको राम्रो पोजिसन अहिले बनिरहेछ। हुन त सेल हाबी भए पनि बाई गर्नेले मौकाको रूपमा राम्रो मौका उठाइरहेछन्। त्यो भएर चाहिँ मार्केट त्यति घट्न पनि सकेको छैन र बढ्न पनि सकेको छैन होइन। त्यो अवस्था चाहिँ यहाँ सिर्जना भएको। अब हामीले आरएसआईबाट हेरौँ साथीहरू। आरएसआईबाट हेर्दाखेरि मैले तपाईँलाई पहिले पनि भनेको थिएँ मार्केट यहाँसम्म चाहिँ अलिकति जान्छ कि जस्तो चाहिँ अवस्था छ भन्दाखेरि भनेको थिएँ। तर मार्केट यहाँसम्म जान पनि सक्छ होइन। मार्केट अब जसरी पनि चल्न सक्छ। तर एउटा मार्केटको जुन बाटोहरू हुन्छ त्यो बाटोमा कहिलेकाहीँ बाटो बिराउनु पनि सक्छ होइन। तर बाटो त यसको तपाईँको 20सम्म जाने त पहिलेदेखि आकलन हामीले गर्न सक्छौँ। अब आरएसआई 20मा आउँदाखेरि पनि योलो चाहिँ ब्रेक हुँदैन। योलो भन्दा अलिकति माथि नै मैले भनिहालेको छु तपाईँलाई अघि नै। अब 2370 को लेभलदेखि माथि जाने प्रोबेबिलिटी रहन्छ होइन। केही दिन चाहिँ करेक्सन हुन्छ तर ढुक्कले बस्ने करेक्सन हो यो चाहिँ।
ढुक्कले बस्ने, म पनि ढुक्कले बस्छु साथीहरू होइन। यसमा डराउनै पर्दैन, तर सेल चाहिँ गर्नु हुँदैन है। अहिले यो घट्यो भनेर सेल गर्ने होइन, यो लेभल ब्रेक भयो भने चाहिँ हामीले सेल गर्ने। 2280 को लेभल ब्रेक भएर नेप्से तल आउँछ भने चाहिँ अलिकति सेल चाहिँ हामीले गर्न सक्छौँ, किनभने अलिकति तलै जाला कि भन्ने पनि अवस्था त्यति बेला रहन सक्छ होइन। फेरि पनि अलिकति सर्ट टर्मको बियरमै गयो कि भन्ने अवस्था चाहिँ रहन सक्छ, त्यसले गर्दाखेरि सेल गर्न सकिन्छ। तर अहिले चाहिँ त्यस्तो अवस्था चाहिँ छैन है। अब आरएसआईले हेर्दाखेरि आरएसआई अहिले कस्तो छ भन्दा 43 को लेभलमा आरएसआई आएको छ, 50 बाट 43 को लेभलमा आएको छ होइन। यहाँनिर त्यस्तो अहिले डाइभर्जेन्सहरू पनि कुनै देखेको छैन, नर्मल रूपले आरएसआई चलेको छ। अब 40 भनेको नन डिसिजनकै एरिया हो। अब अहिले जस्तो हामीलाई प्राइस एक्सनले भनिरहेछ नन डिसिजन भनेर, मैले जुन तपाईँहरूलाई अहिले नन डिसिजन अहिले बाई पनि गरिहाल्नुपर्ने अवस्था चाहिँ बाई चाहिँ गर्नुपर्ने हो। बाई चाहिँ पार्सियली अब नेप्से बटम फेजतिर आएको अवस्थामा चाहिँ हामीले एकैचोटि गर्ने चाहिँ होइन, तर राम्रो स्टकहरू चाहिँ बिस्तारै हामीले प्राइसमा बाई गर्दै जाँदाखेरि घट्यो भने केही घट्दाखेरि केही मात्रामा घट्यो भने पनि, तर बढ्दाखेरि राम्रो बढ्ने प्रोबेबिलिटी चाहिँ रहन्छ। त्यसकारण थोरै बाई चाहिँ अहिले गर्नुपर्ने अवस्था चाहिँ हो। अब आरएसआईलाई हेर्दाखेरि आरएसआई अहिले कस्तो छ भन्दा नन डिसिजनकै एरियामा छ होइन। आरएसआईमा त्यस्तो स्ट्रेन्थ चाहिँ अहिलेसम्म आएको छैन, त्यही हो साथीहरू होइन। अनि अब हामीले यसलाई ट्रेन्डबाट हेर्दाखेरि अझै पनि यो ट्रेन्ड लाइन ब्रेकआउट भएको छैन साथीहरू है। ट्रेन्ड लाइन अहिले पनि ब्रेकआउट भएको छैन। ट्रेन्ड लाइनकै माथि मार्केट अहिले पनि सस्टेन गर्न सकेको छ। हेर्नुहोस्, मैले तपाईँलाई भनेको थिएँ यही हो ट्रेन्ड लाइन मार्केटको होइन। अब यो ट्रेन्ड लाइन जसरी हेरे पनि भयो, यहाँबाट हेरे पनि यसरी हेरे पनि भयो होइन। तर अब यो चाहिँ अलिकति सर्ट टर्म है, सर्ट टर्म यो हाईलाई मैले मानेर गरेको छु। अब यही हाईको आधारमा जाने हो भने चाहिँ अलिकति हाई नै ट्रेन्ड लाइन भन्छ, एकदम माथि नै ट्रेन्ड लाइन भन्छ। तर हामी सर्ट टर्मको मार्केटलाई हेरेर अहिले बिहेभियरको अनुसार कुरा गर्दाखेरि चाहिँ त्यो सर्ट टर्मको मार्केटलाई हेरेर गर्दाखेरि चाहिँ यही नै ट्रेन्ड लाइन हुन जान्छ है साथीहरू है। यो हाईलाई लिउँ र प्रिभियस हाईलाई लिँदाखेरि अहिले हेर्नुहोस् एक्ज्याक्टली मार्केट ट्रेन्ड लाइनदेखि माथि नै सस्टेन गर्न सकेको छ। अब यो ट्रेन्ड लाइन पनि लगभग फेब्रुअरी 6 देखि भनेपछि 1 महिनाभन्दा बढीको ट्रेन्ड लाइन हो होइन। यो पनि फेब्रुअरी 6 को बेसलाई हामीले लिँदाखेरि 1 महिना 1.5 महिनाकै भनौँ, अब लगभग 2 महिनाको मार्केट डेजको ट्रेन्ड लाइन हो भनेपछि यो एकदम एक्ज्याक्टली यो ट्रेन्ड लाइनलाई अहिले मार्केटले रेस्पेक्ट गरिरहेको अवस्था छ होइन। लगभग अब फेरि पनि भोलि नेप्से अलिकति झर्छ भनेदेखि चाहिँ यही ट्रेन्ड लाइनदेखि मैले जुन यो प्राइस एक्सन तपाईँलाई भनेको थिएँ अघि, यो प्राइस एक्सनको कुरा गरेको थिएँ होइन। यो प्राइस एक्सनको कुरा गरेको थिएँ साथीहरू, यही यो तलै आछ, यो प्राइस एक्सनको कुरा गरेको थिएँ। यही ट्रेन्ड लाइन अनुसार यो प्राइस एक्सन पनि मिल्न जान्छ हेर्नुहोस् है। अब यो ट्रेन्ड लाइन भोलि यहाँबाट रिटेस्ट गरेर मार्केट माथि यसरी, यहाँबाट चाहिँ मार्केट यसरी माथि जाने प्रोबेबिलिटी रहन्छ। त्यति बेला भन्दाखेरि यो क्यान्डलको स्ट्रक्चरले त्यही भन्छ होइन, मैले अघि नै भनिसकेँ। अब यो छ, अब अहिले अब हामीले जस्तै अब अरू यसमा के कुरा गरौँ साथीहरू होइन। अहिले सुपर ट्रेन्डबाट हेर्दाखेरि मार्केट चाहिँ अलिकति सेल पोजिसन चाहिँ मार्केटमा आएको छ। अब कुन सुपर ट्रेन्ड हेर्ने, कस्तो खालको सुपर ट्रेन्ड हेर्ने त्यो पनि म तपाईँलाई भन्छु। अब सुपर ट्रेन्डबाट हेरौँ, सुपर ट्रेन्डबाट हेर्दाखेरि मार्केट एक्ज्याक्टली अब मार्केट अलिकति कस्तो सेल चाहिँ यहाँबाट यो लेभलबाट ब्रेकआउट हुन खोजेको थियो। यही लेभलबाट चाहिँ फेरि सेल, यो लेभल ब्रेकआउट भएको भएदेखि मार्केटमा बाई हुन्थ्यो, अहिले पनि सेलै छ मार्केटमा होइन। अब हामी यो मार्केटमा अहिले हाम्रो सुपर ट्रेन्ड चाहिँ कुन सुपर ट्रेन्ड ल्याउने भनेर हामीलाई कन्फ्युज भएको हुन्छ। अब कसैले 10-2 भन्छन्, कसैले 30-2 भन्छ होइन। कुन बेस लाउनु? अब हामीले एकचोटि यहाँ 30-2 लाएर हेऱ्यौँ के देखिन्छ होइन। 30-2 लाउँदाखेरि अहिले पनि मार्केट के छ, मार्केटमा बाई नै छ। जबसम्म यो ब्रेकआउट हुँदैन तबसम्म मार्केटमा बाई नै हुन्छ। तर मार्केटको प्रिभियस हिस्ट्री हेर्दाखेरि कुनै ठाउँमा सपोर्टहरू बनाएको छ त्यसले छैन नि।
32 ले त कुनै पनि सपोर्टर त्यस्तो बनाएको छैन। अब यो छ भन्छ तर यहीँबाट मार्केट फर्किने चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन है साथी फेरि है, यो कुरा पनि याद गर्नुहोस्। अब मार्केटले कुन चाहिँ टेन्डेन्सीलाई चाहिँ कुन चाहिँ लेन्थलाई हैन कुन चाहिँ यो तपाईँको इनपुटलाई चाहिँ सपोर्ट गरेको छ त्यो पनि हेर्न जरुरी छ। अब डिफल्ट भनेको अब जस्तै 10-2 भयो हैन, 10-2 यो हो। अब 30-2 हेर्दा 30-2 हेर्दाखेरि के देखिन्छ त, सरी 30-2 हेर्दाखेरि के देखिन्छ, 30-2 हेर्दाखेरि पनि त्यस्तै देखिन्छ। कुनै ठाउँमा चाहिँ सुपर ट्रेन्डमा सपोर्ट लिएर मार्केट माथि गएको छ त छैन नि, यो सबै ठाउँमा हेर्नुहोस् है। यो पनि ब्रेकआउट भएर तल आइसकेपछि गयो हैन। तर जुन डिफल्ट सुपर ट्रेन्ड छ त्यसलाई मार्केटले रेस्पेक्ट गरेको छ हेर्नुहोस् है ल। डिफल्ट भनेको 10 दिनको सुपर ट्रेन्ड हैन, 10 दिनको सुपर ट्रेन्डमा चाहिँ यहाँनिर हेर्नुहोस् एक्ज्याक्टली राम्रो सपोर्ट लिएर मार्केट माथि रिभर्स भएको छ हैन। अनि यहाँ पनि मार्केटले सपोर्ट लिएर माथि गएको छ हैन। अब यसलाई नै अहिले मार्केटले रेस्पेक्ट गरेर फेरि यसमै रिट्रेस गरेर तल आएको अवस्था छ भनेपछि यो ट्रेन्ड भनेको यो 10 दिनको सुपर ट्रेन्डले चाहिँ नेप्सीमा अलिकति राम्रोसँग काम गरेछ जस्तो चाहिँ मलाई लाग्छ साथीहरु है। त्यसकारण अब हामीले चाहिँ कस्तो भन्दाखेरि अब तपाईमा डिपेन्ड गर्छ तपाईले कसरी ट्रेड गर्नुहुन्छ। यो चाहिँ एउटा आइडिया मात्रै लिने, मार्केटमा आले बाहिर सेल कसरी लिने भनेर। अब हुन त अब तपाई मार्केट भोलिदेखि रिभर्स हुन थाल्छ भनेदेखि अलिकति सेफ साइडमा आउनुहुन्छ भनेदेखि यो 2666 को लेभल ब्रेकआउट भइसकेपछि बाइ गर्नुस् हैन। अब तपाई अलिकति रिस्क लिएर म केही अलिकति प्रफिट पनि लिन चाहन्छु, अलिकति रिस्क पनि लिन चाहन्छु भने के गर्ने, अलिकति यहाँबाट बाइ गर्न पनि सक्नुहुन्छ थोरै क्वान्टिटी। तर यहाँ चाहिँ हेभिली बाइ गर्ने चाहिँ हैन। यो ब्रेकआउट भइसकेपछि जुन यो ग्रीन भइसकेपछि चाहिँ यो 2666 ब्रेकआउट भएर ग्रीन भइसकेपछि अलि हेभिली बाइ चाहिँ लिन सकिन्छ हैन। अब धेरै अहिले त्यही हो, अहिले मैले अब सबै यो कुरोहरु तपाईलाई गरे। अब बाइ चाहिँ थोरै अहिले जस्तै बाइ त गर्दैन गर्ने चाहिँ हैन, अब थोरै सस्तो भएको बेला थोरै गर्ने, तर पनि कुन स्टक बाइ गर्ने त हैन। अब त्यो स्टक एनालाइसिस गरेर अब स्टक अलिकति अब नेप्सीको चार्टमा चाहिँ यो देखिन्छ तर स्टकको चार्टमा यो हुँदैन। अब कुनै स्टकहरु हैन, जस्तै अब अहिले आज अलिकति चम्केको स्टकहरु भनेको त्यसलाई राम्रोसँग हेर्नु होला। एक दिनको सर्किट लाग्यो भन्दैमा तपाईले बाइ चाहिँ गरिन हाल्नुस् हैन। अब एक दिन घटिहाल्यो भनेर सेल पनि गरिन हाल्नुस्, चार्ट राम्रोसँग हेर्नुस् र कन्फर्मेसन लिएर बाइ गर्नुस् हैन। अब नेप्सीमा मैले तपाईलाई यो अब म यो हटाइदिन्छु। अब जस्तै यहाँ अब जस्तै तपाईको मैले यहाँनिर यो बाइ कन्फर्मेसन मैले तपाईलाई अस्तिको भिडियोमा भनेको थिएँ। बाइ कन्फर्मेसन आयो तर यहाँबाट केही हुन चाहिँ सक्छ भनेको थिएँ हैन। बुलिन्जबर्गको मिडल ब्यान्ड त ब्रेकआउट भएन नि त हेर्नुस्। अब यदि राम्रोसँग यहाँनिर बाइ हामीले यहाँनिर पार्शियली गरे तापनि फुल बाइ भनेको हामीले यो मिडल ब्यान्ड क्रस आउट भइसक्यो ब्रेकआउट भइसकेपछि मात्रै गर्नु पर्थ्यो हैन। यहाँदेखि तल बाइ गर्नु, यहाँनिर यो ग्रीनमै बाइ गर्ने भनेको त 100% रिस्की टेरर हो। अलिकति जस्तै अब यो दोस्रो कन्फर्मेसनमा बाइ गर्ने भनेको बोलिन्जर ब्यान्डको मिडल ब्यान्डदेखि पनि तल हुँदाखेरि पनि दोस्रो क्यान्डलमा बाइ गर्ने भनेको 60% सेफ टेरर भयो। अब तपाईको यो मिडल ब्यान्ड चाहिँ ब्रेकआउट भइसकेपछि बाइ गर्नु भनेको लगभग 70% चाहिँ सक्सिड हुनु हो। त्यसरी बुझौँ साथीहरु हैन। अब स्टकको चार्ट हेर्नुस् हैन। अब सबै स्टक कहिलेकाहीँ एकदम बाइ जोनमा आएर पनि कहिलेकाहीँ अलिकति फ्लप बनाएको हुन्छ। अब यहाँनिर शिवमको कुरा गरौँ, शिवम हेर्नुस्, शिवम यति राम्रो चार्ट प्याटर्न शिवममा बनेको थियो हैन। शिवम जसरी नेप्सी चलेको छ त्यसरी नै शिवम पनि चल्यो। तर अब शिवम चाहिँ कस्तो अवस्था छ भन्दाखेरि शिवममा चाहिँ जस्तै शिवम यहाँनिर हेर्नुस् यो राउन्ड टप भनौँ हैन। राउन्ड टप तपाईको यो जुन यो प्राइस एक्सन बन्यो राउन्ड टप बनिसकेपछि यसरी नै यसले के भन्छ भने प्राइस माथि जाने पोसिबिलिटी रहन्थ्यो र यसको टार्गेट भनेको पहिलो टार्गेट भनेको तपाईको सजिलैसँग यसले यो 1391 एचिभ गर्न सक्थ्यो। तर अब यहाँनिर यत्रो ठुलो भोल्युम पनि आयो हेर्नुस्। तर पनि अब बाइ पोजिसन लिनेले यहाँनिर बाइ पोजिसन लिन सक्थे तर कन्फर्मेसन त यो मिडल ब्यान्डदेखि माथि गइसकेको थिएन भनेपछि यहाँनिर 50% प्रोबेबिलिटी मात्रै थियो यहाँनिर माथि जाने प्रोबेबिलिटी हैन।
अब यहाँदेखि माथि गएको भए 60% चाहिँ प्रोबेबिलिटी यहाँ थियो भनौँ, 50 त कुरा नगरौँ, 60% प्रोबेबिलिटी थियो। यो माथि गइसकेपछि 70सम्म हुनसक्छ, तर भएन। तर पनि यसमा आत्तिनुपर्ने अवस्था छैन। अब यति राम्रो प्राइस एक्सन हुँदाखेरि पनि कहिलेकाहीँ यस्तो अवस्था चाहिँ हुनसक्छ होइन, यस्तो अवस्था चाहिँ हुनसक्छ। अनि नेप्सीमा जसरी चलेको छ यहाँ पनि त्यस्तै भइरहेको छ। हेर्नुहोस्, अब भोलि यसको ब्रेकआउट हुने चान्स चाहिँ म्याक्सिमम हुन्छ होइन। अब चान्स प्रोबेबिलिटी चाहिँ हुन्छ यहाँनिर यो क्यान्डलको ब्रेकआउटबाट चाहिँ अब यसरी माथि जाने चान्स हुन्छ होइन, त्यस्तै हो। अब यसमा पनि अहिले हामीले के गर्ने भन्दाखेरि यसलाई पनि अब घट्दो मार्केटमा चाहिँ मैले मेरो भिडियोमा डिफ्रेन्ट खालको स्किल पनि तपाईँलाई भनेको छु। अब हामीले त अहिले यहाँनिर यो लेभलमा सेल त गर्ने नि होइन, एकदम होल्ड गरेर बस्ने, बाई चाहिँ गर्ने पनि होइन। अब बाई भनेको चाहिँ तपाईँको अलिक रातो भएकोलाई बाई गर्ने होइन। अब यहाँनिर बाई नै गर्न चाहनुहुन्छ, फेरि पोजिसन लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले ग्रिन क्यान्डलमा कन्फर्मेसन गरेर एटलिस्ट 2टा क्यान्डलमा चाहिँ बाई गर्नु भने तपाईँ सक्सिड हुने चान्स चाहिँ बढी हुन्छ। एउटै ग्रिनमा पनि बाई गर्ने होइन। हामीले के गर्छौँ, मैले धेरै मान्छेलाई देखेको छु साथीहरू, मान्छेले अन्धाधुन्ध बाई, तल लाग्यो कि बाई, कुन लेभलमा बाई गर्ने थाहा छैन होइन। अझै बाई गरिसकेपछि मार्केट गएको छ झरिराखेको हुन्छ, कन्फर्मेसन लिएर बाई गर्ने। एटलिस्ट 2टा क्यान्डलमा ग्रिन भइसकेपछि बाई गर्नुहोस् होइन। अब अझै सेफ तरिकाले बाई गर्न चाहनुहुन्छ मिडल ब्यान्डदेखि माथि गएपछि बाई गर्नुहोस्। एउटा जुन एउटा तपाईँको रेसिस्टेन्स लेभल ब्रेक भइसकेपछि बाई गर्नुहोस्। अझै सेफ हुनु चाहनुहुन्छ सकिन्छ होइन, त्यही हो। अब जस्तै अब अरू स्टकहरूको के कुरा गरौँ, सिगोङको कुरा गरेँ होइन। अब जेबिएलबी अहिले हटकेक भएको छ। अब जेबिएलबीकै कुरा गरौँ। अब यो चाहिँ मेरो कुनै पनि त्यस्तो तपाईँलाई मैले यो मेरो कुनै पनि यसमा इन्टेन्सन छैन है स्टकमा। अब म बाई गर्नु पनि भन्दिनँ, तपाईँले किन्नु पनि भन्दिनँ। म मेरो एनालाइसिस मात्रै दिने हो साथीहरू होइन। म एकदम फेयर एनालाइसिस गर्ने मान्छे हो। मेरो स्टकसँग कुनैसँग दुश्मनी छैन, केही छैन। कसैलाई म किन पनि भन्दिनँ, बेच पनि भन्दिनँ। म तपाईँलाई भनिरहेको छु, मेरो कुरो सही लागेर तपाईँले कस्तो डिसिजन लिनुहुन्छ त्यो अनुसार तपाईँको डिसिजन हो होइन। अब योलाई जेबिएलबीलाई हेर्दाखेरि आज एकदम राम्रो पोजिसनमा छ। हेर्नुहोस् है, अब मिडल ब्यान्डबाट चाहिँ एकदम यो सपोर्ट लिएर माथि गइरहेछ। अब मिडल ब्यान्डबाट सपोर्ट लिएर जानु भनेको यसमा लगभग अहिले तपाईँको फेरि अब जस्तै अब माथिबाट तलबाट ठुलो रिजेक्सन भएको छ भनेपछि यसमा बाई राम्रो बन्छ। अब बाई तपाईँले चाहिँ यसमा चाहिँ लगभग यसमा कति पर्सेन्ट भन्नु, 70% कन्फर्मेसन बाईमा चाहिँ तपाईँले पाइसक्नु भएको छ। त्यसै पनि राम्रो मार्केट छ होइन। अब यसको टार्गेट भनेको तपाईँले 5237सम्म चाहिँ तपाईँले राम्रोसँग एचिभ गर्ने चाहिँ यसमा देखियो है। यसरी हो, यसमा अहिले बाई गर्नुपर्ने एकदम राम्रो अवस्था चाहिँ छ। अब 5237को लेभलसम्म चाहिँ यो माथिसम्म सजिलैसँग जान सक्ने प्रोबेबिलिटी रहन्छ। यस्तै हो कुराहरू साथीहरू होइन। अब यही हो। अब यसमा तपाईँले अब राम्रो छ यो। अब अलिकति सानो टाइम फ्रेमबाट पनि हेर्नुहोस्, धेरै कुरोहरू छ यसमा भन्नुपर्ने होइन। अनि तपाईँलाई कुनै स्टक लाग्छ, अब जस्तै अब मैले अब अस्ति एसपिडिएलमा चाहिँ अब एसपिडिएलको कुरा गरेको थिएँ। एसपिडिएल मलाई एउटा साथीले सोध्नु भएको थियो। एसपिडिएलमा चाहिँ मैले नट होल्ड गर्नुहोस् भनेको थिएँ त्यतिखेर, तर बाई चाहिँ नगर्नुहोस् भनेको थिएँ। अहिले अब जस्तै तर आज एसपिडिएलमा राम्रै बढोत्तरी देखियो, तर पनि अहिले एसपिडिएल बाई गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन र सेल गर्नुपर्ने अवस्थामा पनि छैन है। त्यही भन्न चाहन्छु। माथिबाट रिजेक्सन पनि भयो होइन। त्यसकारण एसपिडिएल अलिकति कस्तो छ भन्दाखेरि अहिले अब हुनेले त अब होल्डै गर्नुहोस् होइन, बढ्नु त बढिहाल्छ ढिलो छिटो, तर अहिले चाहिँ तपाईँले सेल गरिहाल्नुपर्ने अवस्था छैन र बाई पनि नगर्नुहोस्। केही करेक्सन हुने ठाउँ पनि हुनसक्छ पोसिबिलिटी। र बढ्छ नि भनेदेखि मिडल ब्यान्डदेखि माथि गइसकेपछि या त अर्को नेक्स्ट क्यान्डल ग्रिन क्यान्डलै बन्छ भनेदेखि तपाईँले पोजिसन लिन सक्नुहुन्छ। अब यस्तै कुराहरू हो साथीहरू स्टक मार्केटको होइन। मैले तपाईँलाई अब मैले भन्न खोज्ने यसको समरी के हो भन्दा चाहिँ अब समरी चाहिँ के हो भन्दाखेरि जुन मैले फर्स्टमा चाहिँ तपाईँलाई के भन्न चाहेँ भने मार्केटमा जुन खालकोले प्राइस एक्सन बनेको छ, यो प्राइस एक्सनले चाहिँ मार्केटमा के गर्छ भने यसको ब्रेकआउट हुने चान्स कमै हुन्छ। यो क्यान्डलको, यो ठुलो क्यान्डलको हेर्नुहोस्, एउटा यत्रो ठुलो क्यान्डल थियो, अरू सानो क्यान्डल हो। अब यसको ब्रेकआउट हुने ब्रेकडाउन हुने सम्भावना कम हुन्छ र मार्केट माथि राम्रोसँग माथि जाने चान्स हुन्छ। त्यसकारण अब एक दिनको मार्केटले यसलाई डिटरमाइन गर्नेछ। भोलि करेक्सन भए पनि केही फरक पर्दैन, तर 40 अङ्क 45 अङ्कसम्मको मार्केट करेक्सन हुनु पर्यो भने नेक्स्ट डे मार्केटमा माथि जाने प्रोबेबिलिटी रहन्छ। या त भोलिदेखि नै यो कुनै पनि एरियाबाट माथि जाने भोलिदेखि नै मार्केट बढ्न सक्छ। मतलब मार्केट यो लेभलदेखि 2570 यो जस्तै 2580-85 को लेभलदेखि मार्केट रिभर्स हुने चान्स चाहिँ छ।
यो कुरो हो हैन। र अहिले तपाईले जस्तै अब बाई गर्ने कि सेल गर्ने साथीहरु, अब मार्केट सस्तो भयो भने अलिक के गर्ने भन्दाखेरि चाहिँ अहिले चाहिँ जस्तै मार्केटमा अलिकति कन्फर्मेसन चाहिँ लिएर बाई गर्नुस्। अहिलेको जुन क्यान्डल प्राइस एक्सन हेर्दाखेरि चाहिँ तपाईले सानो सानो बाई गर्ने हैन, सानो या त बाई नै नगर्नुस्, या गर्न चाहनुहुन्छ भने राम्रो राम्रो स्टकहरु सानो सानो क्वान्टिटीमा बाई गर्नुस्, त्यो हो हैन भन्दै आजको भिडियोबाट बिदा हुन चाहे साथीहरु। र भिडियोलाई एटलिस्ट लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला भन्दै भन्न चाहन्छु। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि लाइक गरिदिनुस् भन्दै बिदा हुन चाहे। भिडियो साथ बनाउनु धेरै धेरै